भने विप्लवजीहरूको गतिविधिहरू हेर्दाखेरि उहाँ पूर्व राजा ज्ञानेन्द्रसँग चाहिँ कतै न कतै कार्यगत एकतामा हुनुहुन्छ र नेपाली सेनाका चाहिँ रिटायर जो सेनाहरू हुनुहुन्छ त्यहाँका अधिकृतहरू हुनुहुन्छ उहाँहरूले विप्लवजीहरूलाई सहयोग गरेको पनि देखिन्छ र त्यहाँ केही पात्रहरू चाहिँ निकै डरलाग्दा पात्रहरू छन् पश्चिमा शक्तिबाट सञ्चालित एउटा अर्को हाम्रो दक्षिण शक्ति भारतबाट चाहिँ सञ्चालित त्यही त हामीले सरकार पक्ष र विप्लवजीहरूको एउटा योजनामै कुमार पौडेलजीको हत्या भएको हो कि भन्ने हामीले अनुमान गर्न सक्छौँ त्यो काण्डमा र क्रान्तिकारी धारलाई सखा पार्ने जो लाइनमा केपी ओली देखिन्छ उस्तै पऱ्यो भने म यो गणतन्त्रलाई नै धर्ममा पारिदिन्छु भन्ने हिसाबसम्मको धम्की जो केपी ओलीले दिनुभयो त्यो राज्यको चरित्र नै उहाँले नभनिकन एकीकृत जनक्रान्ति भनेको चाहिँ हामीले मध्यमवर्गीयहरूलाई हातमा लिएर सहरी विद्रोह पनि गाउँबाट विद्रोह पनि एकैचोटि सम्पन्न गरेर सत्ता कब्जा गर्छौँ भन्ने जो उहाँको राजनीतिक कार्यदिशा भन्नुभएको छ यो आफैमा गलत छ। दोस्रो तेस्रो पुस्ताका नेतृत्वहरूले सुझाव दिँदा पनि मिलेनन् भने मलाई लाग्छ चीन र भारतले यी अहिलेसम्मका स्थापित कोही पनि नेतालाई बाँकी राख्दैन। चुडामणि शर्मालाई विप्लवजीले जे गर्नुभयो एकदम सही गर्नुभयो, अब भ्रष्टाचारीलाई कारवाही गर्ने नै रहेछ क्यारे भन्ने हिसाबले फेरि त्यसको क्षतिपूर्ति एनसेलको टावर जलाएको र एनसेलको बम काण्डको चाहिँ क्षतिपूर्ति त्यहाँबाट पाउनु भएको थियो। सर यहाँले हाम्रो टप नेपाल टिममा स्वागत छ। धन्यवाद। अहिले पछिल्लो समय दिनहरू कसरी बिताइराख्नु भएको छ? हाम्रो पार्टी नेपालको राष्ट्रिय भेलाको तयारीमा व्यापक जुटिरहेछौँ। जिल्ला दौडमा हामी गइरहेका छौँ। राजनीतिकतिर व्यस्त हुनुहुन्छ होइन? यो अहिलेको चाहिँ बुर्जुवा सत्ता, यो सत्तालाई फालेर नयाँ सत्ता स्थापना गर्नको निमित्त हाम्रो चाहिँ निरन्तर पहल कदमी जारी छ। अहिले पछिल्लो समय सडकमा चाहिँ धेरै आन्दोलनहरू देखिन थालेका छन्। नागरिक समाजकोदेखि लिएर होइन राजा आऊ देश बचाउसम्मको आवाजहरू सुनिन्छ। खासमा हाम्रो पार्टी नेपालको यो प्रति धारणा के छ? तपाईँको व्यक्तिगत विचारमा पनि अहिले सडकमा जुन प्रकारको देखिरहेछ माहौल होइन, यो माहौलले कसरी लिनु भएको छ? अनि सडकमा दुई किसिमको माहौल छ। नागरिकहरू नै पुरै नागरिक त उत्रिनु भएको होइन र नागरिक अगुवाहरू पनि उत्रिनु भएको हामी देख्दैनौँ। यसमा दुईवटा टिम छ। एउटा यो नेकपा अथवा अहिलेको सरकारले जनतालाई जो वितृष्णा पैदा गर्यो होइन, जनताभन्दा विपरीत कार्यहरू गरे, सुखी नेपाली समृद्ध नेपालको जुन नारा त्यसको ठिक विपरीत कार्य गरे, त्यसको विरुद्ध यो सरकारको विरुद्ध भनौँ नेकपाको विरुद्ध एउटा मास त्यहाँ देखियो। र अर्को मास चाहिँ केही राजावादीहरू जो सामन्तका पक्षपातीहरू है, प्रतिगामी तत्त्वहरू जो हामीले भन्छौँ हो, ती तत्त्वहरू चाहिँ थोरै मात्रामा देखेका हुन्। हाम्रो विश्लेषण त्यस्तो छ। अहिले जसरी सडकमा सुनिने नारा छ नि राजा आऊ देश बचाऊ भन्ने होइन, राजतन्त्र नै फर्किनुपर्छ भन्ने छ, यो सम्भावना कतिको छ सर? तपाईँको बुझाइमा चाहिँ राजतन्त्र नेपालमा फेरि तपाईँको पुनरागमन हुने सम्भावना कतिको देख्नुहुन्छ? यसलाई पनि दुई पाटोबाट हेर्नुपर्छ। नेपालमा राज संस्था किन ल्याइदिने भन्ने एउटा इन्ट्रेस्ट विदेशीको छ। जसरी पहिला चाहिँ एउटा समय परिस्थिति निर्माण गरेर विदेशीहरूले नै फालिदिए, त्यो नेपालबाट भएको होइन त्यो होइन, अर्थात् फाल्न त नेपालबाट फालियो तर त्यसको चाहिँ वातावरणहरू विदेशीको सहयोगमा बन्यो। नेपालमा सञ्चालन भएको जनयुद्ध जनआन्दोलन पश्चात चाहिँ राजतन्त्रले घुँडा टेकेको होइन? होइन, त्यतापट्टि यदि त्यो हुन्थ्यो भने प्रचण्ड, बाबुराम र वैद्यजीहरूको स्थिति आजको जस्तो हुँदैन थियो। त्यसकारण उहाँहरू परिचालित भएको कारणले गर्दा उहाँहरूलाई जो शक्तिले परिचालित गर्यो त्यसले फाल्यो होइन। अहिले उहाँहरू चाहिँ एक किसिमको पेन्डुलम राजनीतिक विचारको चाहिँ विरुद्ध सैद्धान्तिक पतन उहाँहरूको जो भइरहेको छ कारण त्यही नै हो। र आम जनता र पहिला उहाँलाई त्यो ठाउँमा पुर्याउने क्रान्तिमा सहयोग गर्ने चाहिँ क्रान्तिकारी साथीहरू र जनमुक्ति सेनाका साथीहरूले भन्नुभएको कुरा पनि त्यही हो। त्यसकारण हामीले के बुझौँ भने राज संस्था अहिलेको आन्दोलन नेपालभित्रैबाट पुनःस्थापना हुन पनि सक्छ, तर कुन परिस्थितिमा त भन्दा हामी नेपालमा जो आम युवा जगत है, जो आम युवा जगतलाई प्रशिक्षित गरेर नयाँ राज्य व्यवस्थाको योजनासहित अबको राज्य व्यवस्था कस्तो भन्ने योजनासहित निक्लिँदैनौँ। क्रान्तिकारी साथीहरू भुत्ते हुनुहुन्छ अथवा एक किसिमको 10 वर्षीय जनयुद्धमा चाहिँ जो जोस र जाँगरका साथ साँच्चै म सामन्ती व्यवस्थाको विरुद्ध लडेको हुँ है भन्ने साथीहरू फेरि भुत्ते हुनुभयो भने चाहिँ राज संस्था आउँछ।
होइन प्रतिगामीहरू चाहिँ सलवलुनी त्यहीँ हो किन उनीहरूका सामन्तहरूका त पूर्वाधारहरू छन् नि त्यो पूर्वाधारलाई प्रयोग गरेर उनीहरू चाहिँ फेरि आफू चाहिँ ठुलो राजा महाराजा बन्ने जनतालाई चाहिँ रैती धान्ने चरित्र त उनीहरूको हो त्यसकारण क्रान्ति यो राज संस्था नेपालबाटै आउने भन्ने कुरा चाहिँ क्रान्तिकारी साथीहरू भुत्ते हुनुभयो भने आउँछ नत्र चाहिँ आउँदैन जस्तो हिजो यही व्यवस्था राजतन्त्रकै विरुद्धमा चाहिँ सडकमा गोली खान तयार रहेका नागरिकहरू आज फेरि राजतन्त्र फर्किनुपर्छ भन्ने मनसाय देखिन्छ होइन यसको पछाडि अहिलेको 2/3 सरकारको असक्षमता हो सर हामी यसरी बुझ्दा हुन्छ पहिलो त यो 2/3 सरकारको अथवा अहिलेसम्मका स्थापित पार्टीहरूको असक्षमता हो र जो विशेष गरी परिवर्तनको पक्ष जो साथीहरू हुनुहुन्थ्यो र आफ्नै नेतृत्वबाट धोका भइसकेको स्थितिमा चाहिँ योभन्दा चाहिँ पहिलाकै ठिक बरु राज संस्था नै ठिक त्यसलाई नै हामी सुधार्छौँ भनेर आएको हामीले पाउँछौँ त्यसकारण अहिलेका साथीहरूलाई मैले चाहिँ के देख्ने हो भने त्यो आगामी क्रान्तिकारी बाटो कस्तो त्यो कसरी पुरा गर्ने र प्रचण्ड बाबुराम र वैद्यजीहरूले कहाँ धोका दिए त्यो धोका हुनुको चाहिँ परिस्थिति के थियो भन्ने कुराहरूको निर्देशन कसैले दिन सकेन र उहाँहरूलाई चाहिँ वैचारिक नेतृत्व पनि भएन भन्छु म त्यसकारणले यी साथीहरू जो यी भनेको चाहिँ जो जनमुक्ति सेनाका साथीहरू र विशेष गरी परिवर्तनका पक्षधर अग्रगामी साथीहरू हुनुहुन्छ उहाँहरूलाई विचार दिने मान्छे भएनन् विचारविहीन हुनुभयो जस्तो अहिले सडकमा देखेको आन्दोलनको नेतृत्व गरेको पनि कसैले देखिन्न कुनै पार्टी कुनै व्यक्ति होइन कुनै सङ्गठनले लिएको पनि देखिन्न यो छरपस्त खालको आन्दोलन सर कसरी अगाडि बढ्न सक्छ मैले भने नि यही नै आन्दोलन चाहिँ अगाडि बढ्न सक्दैन यो एक किसिमको स्वतः स्फूर्त हो र त्यहाँ केही पात्रहरू चाहिँ निकै डरलाग्दा पात्रहरू छन् पश्चिमा शक्तिबाट सञ्चालित एउटा अर्को हाम्रो दक्षिण शक्ति भारतबाट चाहिँ सञ्चालित भारतको संस्थापन पक्षबाट होइन कि नेपालमा पहिलादेखि नै चाहिँ हस्तक्षेपकारी नीतिको प्रयोगकर्ताहरू त्यसका डाइरेक्टरहरू जो थिए उनीहरूद्वारा सञ्चालित त्यहाँ सीमित पात्रहरू छन् र यो नेपाली जनताको असन्तुष्टिलाई चाहिँ थप भारतको पक्षमा हुने गरेको राज्य व्यवस्था स्थापना गराइदिने हेतु र अहिलेकै नेताहरूलाई चाहिँ उहाँहरूले तर्साएर दबाएर धम्काएर चाहिँ नेपालको विशेष गरी परराष्ट्र र सुरक्षा नीति भारत अन्तर्गत बनाउन सकिन्छ कि भन्ने हेतु उहाँहरू लागेको देखिन्छ त्यसमा चाहिँ निश्चित नेतृत्वहरू छन् त्यसकारण हामीले अहिले आन्दोलनमा चाहिँ आइरहनु भएका आम नागरिकलाई के भनिरहेछौँ भने तपाईँहरू नेतृत्वको र नेतृत्वले हामीलाई कता लान खोजिरहेको छ भन्ने कुरा बुझ्नुहोस् भन्ने हो र पूर्व जनमुक्ति सेनाका साथीहरूलाई पनि हाम्रो भनाइ त्यही हो होइन उहाँहरू चाहिँ अब परिवर्तन हुनुपर्छ तपाईँहरू भुत्ते हुनुहुन्न तपाईँको चाहिँ क्रान्तिकारीपनमा ख्याल लाग्नु हुँदैन भन्ने हो भने अहिले यो नेकपाको सरकारले जनताप्रति गरेको धोका जनताले जो धोका दियो नि यो धोकाको विरुद्ध फेरि विदेशीले ल्याइदिने राज संस्था अथवा विदेशीले ल्याइदिने यहाँ उपद्रव अथवा विदेशीले गर्न खोजेको द्वन्द्व होइन हामी त त्यसलाई चाहिँ द्वन्द्व उद्योगी भन्छौँ त्यो द्वन्द्व उद्योगीबाट चाहिँ निर्माण भएको सामग्री बेच्ने द्वन्द्व व्यवसायीहरू भन्छौँ त्यसकारण केही पात्रहरू चाहिँ यहाँ द्वन्द्व व्यवसायीको रूपमा उद्धृत छन् र परिवर्तनकारी जो शक्तिलाई जो युवाको एउटा चाहना हो नि आगामी नेपालको परिकल्पना त्यसलाई चाहिँ उहाँहरूले फेरि प्रतिगमनतर्फ लाने एउटा चेष्टा चाहिँ गरेको हो त्यसलाई हामीले रोक्नुपर्छ भने हो सर यो बिचमा तपाईँ कहिलेकाहीँ बोल्नुहुन्छ यो जुन सडकमा देखिरहेछ आन्दोलन यो आन्दोलनसँग कतै प्रतिबन्धित नेकपाको पनि हात छ भन्ने कुरा कहिलेकाहीँ उठाउनुहुन्छ यो कहाँसम्मको सत्य हो सर अलिकति तपाईँबाट प्रश्न सत्य भन्दा नि हामीले गर्ने त विश्लेषण हो होइन अब विप्लवजीहरूकै विषयमा हामीले दुईवटा विश्लेषण गर्न सक्छौँ हाम्रो पहिलो निष्कर्ष त के हो भने प्रचण्ड पथको प्रयोग माओवादी शान्ति प्रक्रियामा आइसकेपछि प्रचण्डजीले घोषित रूपमै भन्नुभएको कुरा सरकारको मोर्चा सदनको मोर्चा र हाम्रो चाहिँ सडकको मोर्चा तिनटै मोर्चा जारी रहन्छ भन्ने कुरा जो गर्नुभएको थियो हाम्रो पहिलो विश्लेषण त्यतैतिर चाहिँ इङ्गित छ भन्ने कुरा हाम्रो विप्लवजीहरूप्रति हो र अर्को विश्लेषण हाम्रो के छ भने विप्लवजीहरूको गतिविधिहरू हेर्दाखेरि उहाँ पूर्व राजा ज्ञानेन्द्रसँग चाहिँ कतै न कतै कार्यगत एकतामा हुनुहुन्छ र नेपाली सेनाका चाहिँ रिटायर जो सेनाहरू हुनुहुन्छ त्यहाँका अधिकृतहरू हुनुहुन्छ उहाँहरूले विप्लवजीहरूलाई सहयोग गरेको पनि देखिन्छ है त्यसकारण विप्लवजीहरू आफै चाहिँ कुनै शक्ति हुनु भएन उहाँहरू विचारविहीन हुनुभयो राजनीतिक कार्यदिशाविहीन हुनुभयो उहाँहरूले भन्ने गरेको एकीकृत जनक्रान्तिको बाटो मार्फत वैज्ञानिक समाजवादसम्म पुग्छौँ भन्नुभएको छ यो राजनीतिक दस्तावेज होइन यो राजनीतिक दस्तावेज हामीले मान्न सक्दैनौँ किन सक्दैनौँ भने एकीकृत जनक्रान्तिको राज्य सत्ताको प्रणाली कस्तो राष्ट्रपति शासन व्यवस्था हुन्छ कि त्यसमा चाहिँ राज संस्थाहरू पनि अटाउने हो कि
र नेपालले अहिलेसम्म बेहोरिरहेको गरिब उत्पीडित दलित आदिवासी जनजाति जो माओवादीले उठाएका मुद्दाहरू चाहिँ पुरा गर्ने चाहिँ बाटो के त? त्यो राज्यको चरित्र नै उहाँहरूले नभनिकन एकीकृत जनक्रान्ति भनेको चाहिँ हामीले मध्यम वर्गीयहरूलाई हातमा लिएर सहरी विद्रोह पनि गाउँबाट विद्रोह पनि एकैचोटि सम्पन्न गरेर सत्ता कब्जा गर्छौँ भन्ने जो उहाँको राजनीतिक कार्यदिशा भन्नुभएको छ यो आफैमा गलत छ। त्यसकारण अहिलेको युग भनेको चाहिँ विद्रोहबाट मात्र परिवर्तन भएर हुँदैन र सर्वहारा वर्गको अधिनायकत्व भनेर पुरानो विचारलाई मात्र अहिले समय सापेक्षित रूपले चाहिँ लान सकिन्न भन्ने कुरा हो। र सबभन्दा ठुलो समस्या विप्लवजीहरूको वैचारिक लाइन स्पष्ट भएन, जुन कुरा त्यहीँको अन्तर्राष्ट्रिय विभाग प्रमुख धर्मेन्द्र वास्तोलाजीले पहिलादेखि भनिरहनु भएको छ, आज उहाँलाई नै गुमनाम पारिया छ। मलाई त के लाग्छ भने विप्लव समूहभित्र जो क्रान्तिकारी साथीहरू पुनः प्रचण्डमा वैद्य र चाहिँ बाबुराम भट्टराईहरूले धोका दिइसक्नु भइसकेपछि हामी निरन्तरता दिन्छौँ है, यो क्रान्तिलाई नेतृत्वले धोका दिए पनि हामी दिन्नौँ भनेर विप्लवजीहरूलाई जो सहयोग गरिरहनु भएको छ नि, उहाँहरू बिच विप्लवजी र तल्लो सङ्गठन बिच चाहिँ वैचारिक छलफलै हुँदैन जस्तो लाग्छ मलाई। हेर्नुहोस् है, हाम्रो अलिकति अनुमान र त्यहाँका साथीहरूसँग बुझ्दा पनि त्यो पाइन्छ। हाम्रो कुरा सुनिन्न, क्रान्तिलाई कसरी अगाडि लाने भन्ने कुरा पनि सुनिन्न र त्यहाँका साथीहरू चाहिँ एक किसिमको भड्काउ स्थितिमा हामी देख्छौँ। हामीले के भनिरहेछौँ भने पार्टीभित्र तपाईँहरू स्पष्ट रूपमा छलफल गर्नुहोस् होइन, तपाईँहरूको महासचिवसँग बसेर स्पष्ट विचारको चाहिँ आधार एउटा बनाउनुहोस् र राज्य सत्ताको एउटा मोडल कस्तो हुन्छ दिनुहोस् र जनतालाई त्यही महासचिव र तपाईँहरू बिच बसेर एउटा ठोस दस्तावेज लिएर चाहिँ जनतामा जानुपर्छ भन्ने कुरा उहाँहरूलाई हाम्रो सुझाव रहेको छ। अहिले प्रतिबन्धित नेकपा जो विप्लवजीले नेतृत्व गर्नुभएको छ, राज्यद्वारा प्रतिबन्धित छ होइन, त्यो पार्टी अहिलेको स्थानसम्म आइपुग्दै गर्दा धेरै सङ्घर्षका कार्यक्रमहरू पार गरिसकेको देखिन्छ होइन। हामीले अलिकति केही समय अगाडि फर्केर हेऱ्यौँ भने जिल्ला इन्चार्जदेखि लिएर प्रहरी जवानसम्मको पनि ज्यान गइसकेको छ। भर्खरकै हामीले ताजा कुरा हेर्ने हो भने मोरगमा एक शिक्षकको पनि एउटा हत्या भएको छ, जो चाहिँ उहाँहरूले सुराकी गरेको आधारमा चाहिँ हामीले कारबाही गर्यौँ पनि भन्नुभएको छ होइन। अब यो सबै कुराहरू हेर्दाखेरि उहाँहरू त चरम सङ्घर्षको एउटा पिरियडमा चाहिँ प्रवेश गरेको जस्तो देखिन्छ। तपाईँ भन्नुहुन्छ फेरि उहाँहरूको कुनै राजनीतिक कार्यदिशा नै क्लियर छैन भन्ने कुरा जस्तो आयो। अब उहाँहरूको योजना के हुनसक्छ सर? होइन, हामीले विप्लवजीहरूको राजनीतिक योजना नभइसकेपछि उहाँ कसैद्वारा परिचालित हुनुहुन्छ कि भन्ने आशंका व्यक्त गर्छौँ र यो घटनाहरू त्यहाँ देखिन्छ। जस्तो जिल्ला इन्चार्ज सर्लाही जिल्ला इन्चार्ज कुमार पौडेलजीको हत्यामा पनि हामीले के देख्छौँ भने त्यो हत्या योजनाबद्ध रूपमा हत्या गरिएको छ। मानवाधिकारवादी सङ्घ संस्थाहरूले पनि त्यो घटनाको भर्सना गरे, सरकारले पनि एक किसिमको छानबिन गरे जस्तो पनि गर्यो। त्यसकारण यो घटनामा सरकार पनि कतै न कतै इन्भल्भ भएको छ भनेको त्यही त हामीले सरकार पक्ष र विप्लवजीहरूको एउटा योजनामै कुमार पौडेलजीको हत्या भएको हो कि भन्ने हामीले अनुमान गर्न सक्छौँ त्यो काण्डमा। र अरू प्रतिरोधको जुन भोजपुरको काण्ड छ त्यो प्रतिरोधको काण्ड हो भनेर विप्लवजीहरूले भन्नुभएको छ। र अहिले भर्खर जो मोरङको जुन शिक्षक हत्याकाण्ड जो भयो यसले त विप्लवजीहरूलाई ठुलो क्षति पुर्यायो भन्छौँ हामी। यो घटनाले जसरी पहिला एनसेलमाथिको आक्रमणमा विप्लवजीहरूले जो ठुलो क्षति बेहोर्नु परेको थियो, यद्यपि त्यो मानवीय क्षति त्यति ठुलो नभएको हुनाले एकजनाको मात्र हत्या भएको हुनाले उहाँहरू अलि सुध्रिनुहुन्छ कि पहिलो घटना पनि हो भन्ने थियो। पछि उहाँहरूले चाहिँ चुडामणि शर्माको घरमा आक्रमण गरिसकेपछि होइन, विप्लव सम्हाल गरिसकेपछि विप्लवजीहरूको चाहिँ त्यो घटनालाई मुछ्या थियो, के अरे छोपिएको थियो। चुडामणि शर्मालाई विप्लवजीले जे गर्नुभयो एकदम सही गर्नुभयो, अब भ्रष्टाचारीलाई कारवाही गर्ने नै रहेछ क्यारे भन्ने हिसाबले फेरि त्यसको क्षतिपूर्ति एनसेलको टावर जलाएको र एनसेलको बम काण्डको चाहिँ क्षतिपूर्ति त्यहाँबाट पाउनु भएको थियो। तर अहिले आएर राजेन्द्र शेष शिक्षक उहाँको चाहिँ हत्या गरिसकेपछि फेरि यो एकदम विप्लव भनेको चाहिँ अब गलत बाटोमा छ भन्ने कुरा जो आयो, यसले के इङ्गित गर्छ त भन्दा विप्लवजीहरूको वैचारिक राजनीतिक स्पष्टता नभइसकेको कारण उहाँहरूको राज्य सत्ताको मोडल भनेकै छैन, उहाँहरू गोलमाल हुनुहुन्छ। त्यो भएको कारण उहाँहरू कसैद्वारा निर्देशित कुनै उद्देश्यको लागि काम गर्नुहुन्छ र समग्रतामा हेर्दाखेरि उहाँ नेपालमा थप अराजकता मचाउनुको निमित्त चाहिँ प्रयोग भइरहनु भएको छ भन्ने चाहिँ यो सङ्केत हो। के उद्देश्य प्राप्तिको लागि यो गरेको हुनसक्छ त? जस्तो उहाँहरूले नै रगत बगाएर लेखिएको संविधान छ अहिले मुलुकमा, उहाँहरूले नै परिकल्पना गरेको सङ्घीयता छ होइन। अब खास उद्देश्य चाहिँ के हुनसक्छ त? अब कतातिरको बाटो हुनसक्छ? अब हामीले यसलाई विश्लेषण गर्दाखेरि चाहिँ अलिकति चीन र भारतको नेपालको संविधानप्रति पनि हामीले इङ्गित गर्नुपर्छ। अर्थात् नेपालको अबको राज्य व्यवस्थाले चीन र भारतलाई
कस्तो हानि पुर्याउँछ अथवा कति सहयोग गर्छ भन्ने कुरासँग जोडिन्छ र त्यो भनेको चाहिँ नेकपा जसरी बन्यो एउटा जनयुद्धबाट उदाएको टिम प्रचण्ड मोर्चा र अर्को चाहिँ पूर्व एमाले पश्चिमा दरै गाइडेड भएको आइएनजिओद्वारा बनेको तत्कालीन पार्टी एमाले त्यो मिलेर जो नेकपा बनेको छ यो नेकपाको सङ्घर्षको एउटा रूपमा पनि हो र हामीले यसले कता लाला त भन्ने के बुझ्न सक्छौँ भने उहाँहरूको उद्देश्य मैले देख्ने चाहिँ प्रचण्ड पथको जो प्रयोग हो र अहिले जनमुक्ति सेनाका साथीहरूले नि भनिरहनु भएको प्रचण्ड बाबुराम र वैद्यहरूले धोका दिए क्रान्तिमा धोका भयो भन्ने जो उहाँहरूले बुझिरहनु भएको छ नि त्यो फुलफिल गर्नुपर्छ भनेर प्रचण्ड इमान्दार नेतृत्व बन्न खोज्दा खोज्दै उहाँहरू घेराबन्दीमा परेको हो र यो एउटा उहाँले पहिला भनेको सडकको मोर्चा सदनको मोर्चा र सरकारकै मोर्चा मार्फत प्रचण्डजीहरूले जनयुद्ध गर्दाखेरि कल्पना गरेको राज्य सत्ता स्थापनातर्फ हो कि भन्ने बुझिन्छ। हिजोको त्यो जनयुद्धले आर्जेको शक्ति संरक्षणको निम्ति प्रचण्डको एउटा वैकल्पिक रूपमा चाहिँ विप्लवले राखेको जस्तो हो। त्यसको संरक्षण भन्दा पनि उहाँले जनयुद्ध सुरु गर्नु हुँदाखेरि जो 40 बुँदे थियो नि विशेष गरी चाहिँ दलाल पुँजीपतिहरूको हातबाट यो नेपाललाई मुक्त गराउने वैदेशिक शक्तिको चङ्गुलबाट नेपाललाई मुक्त गराउने भन्ने जो उहाँहरूको मुख्य योजना थियो र सामन्त दलाल नोकरसाहरूलाई निमिट्यान्नै पार्नुपर्छ उनीहरूको जरा पनि बाँकी राख्नुहुन्न भन्ने जो मूल स्पिड थियो नि त्यो कतै हो कि भन्ने चाहिँ हो। तर यो लक्ष्य प्राप्तिको बाटो हेर्दाखेरि हाम्रो असहमति त्यहाँ हो। यदि प्रचण्डजीहरूले त्यो मोर्चा हाँकिरहनु भयो भने हाम्रो त्यसमा समर्थन रहन्छ तर प्रचण्डजीहरू जनताको बिचमा आउनुहुन्न हामीहरूको बिचमा आउनुहुन्न र यसलाई थप सुधार गर्नको निमित्त हामीले क्रान्तिमा कहाँ धोका पायौँ यो क्रान्तिको धोका भनेको चाहिँ यस्तो यस्तो हुँदो रहेछ वैदेशिक शक्तिले यतिसम्म गर्यो हामी यहाँसम्म आयौँ भनेर जनताको बिचमा फेरि प्रचण्डजी नआइदिँदा त्यसमा चाहिँ शङ्का भयो त्यसकारण उहाँहरू चाहिँ धोकेबाजै हो भन्ने निष्कर्ष यहाँ हो। तर फेरि कहाँ कहाँ जनताको इच्छा कम्तीमा प्रचण्ड भन्नेको लिडर हो त्यत्रो जनयुद्ध हाँकेर आएको उहाँले जनताले धोका दिनुहुन्न र छिमेकी राष्ट्रलाई पनि उहाँले धोका दिने कार्य गर्नुहुन्न भन्ने एउटा मनमा अपेक्षा चाहिँ हो। र अघि यहाँले सुरुमा भन्नुभएको जनमुक्ति सेनाका साथीहरू विचारविहीन भए पनि त्यही पनि एउटा सङ्गठित भइरहेको आशाको केन्द्र चाहिँ त्यो पनि हो कि र त्यो जनयुद्धको चाहिँ जो एउटा उपलब्धि हो त्यो उपलब्धिलाई आशामा टेकेर चाहिँ उहाँहरूले होइन साँच्चै एउटा बिन्दुसम्म पुग्दा प्रचण्ड विप्लवजी फेरि पनि पहिला वैद्यजीहरूले धोका दिए जस्तै विप्लवले समेत धोका दियो भनेदेखि चाहिँ हामी ठिक गर्छौँ भन्ने मनसायले जनमुक्ति सेना पनि तयार हो कि भन्ने बुझ्छौँ। त्यसकारण यसलाई दुई पाटोबाट हेर्नु पर्यो। प्रचण्डजीहरूको कार्यशैली उहाँहरू जनतामा नआउँदा चाहिँ क्रान्तिप्रतिको धोकै देखिन्छ होइन। अब होइन अब एउटा मोर्चा सम्हालेको विप्लवजीहरूले गरेको जुन एउटा कार्य त्यसलाई समेत हामीले जोडेर हेर्ने हो र यदि त्यो बाटोमा रहेछ भनेदेखि चाहिँ यो बाटो उल्टो भयो फेरि पनि जनताको बिचमा आएर क्रान्तिको मोडल प्रचण्डले खोजेर चाहिँ यसको निकास दिनुपर्छ भन्ने कुरा चाहिँ बुझ्न सक्छौँ। अहिले पछिल्लो समयको सत्तारूढ नेकपाको कुरा गरौँ न थोरै। सत्तारूढ नेकपाभित्र पूर्व एमाले र पूर्व माओवादीको कित्ता नि स्पष्ट विभाजन भएको देखिन्छ। यो पार्टी एकता चाहिँ के को लागि थियो र अहिले के को लागि किचलो भइराखेको छ सर त्योभित्र तपाईँले देखेको कुरा? अनि सबभन्दा ठुलो कुरा त त्यहाँ सैद्धान्तिक एकता थिएन त्यसकारण के को एमाले र पूर्व माओवादी हो त्यो सैद्धान्तिक एकता नभइकन कम्युनिस्ट पार्टी एकता हुनु नै हुँदैन थियो। त्यो स्वार्थको रूपमा मात्रै चाहिँ म बुझ्दिनँ। म यसमा एक कदम अगाडि प्रचण्डजीलाई नै लिन्छु नेतृत्वको हिसाबले लिडरसिपमा हुने गुणको हिसाबले मैले प्रचण्डजीलाई अहिले पनि मान्छु। मेरो नेता भएर माने होइन उहाँको क्रान्तिको लाइन पुग्दैन राजनीतिक कार्यदिशाको लाइन पुग्दैन त्यो अर्को विषय भयो। तर लिडरको हिसाबले जो क्षमता हुन्छ नि हामीले बुझेको लिडरको क्षमता चाहिँ प्रचण्डजीमा हो। र मलाई के लाग्छ भने प्रचण्डजीहरूले अन्तर्राष्ट्रिय परिस्थिति नेपालको परिस्थिति बुझिसक्नु भइसकेपछि एक किसिमको लेनिनको सिद्धान्त एक पाइला पछाडि दुई पाइला अगाडिको सिद्धान्त प्रचण्डजीले बोक्न खोज्नु भएको हो कि यस अर्थमा एक किसिमको कम्युनिस्टको आकार भए पनि एमाले त कम्युनिस्ट थिएन होइन पश्चिमा शक्तिले कम्युनिस्ट रुचाउने कुरा पनि भएन फेरि पनि प्रचण्डहरूलाई पनि त पश्चिमाले नै सहयोग गरे हो होइन त्यहाँ दुइटै गोलमाल कुराहरू छ। यस अर्थमा चाहिँ मैले के बुझ्न सक्छु अनुमान लाउन सक्छु भने प्रचण्डजीहरू क्रान्तिको पक्षमा हुनुहुन्छ र बुर्जुवा भए पनि कम्युनिस्ट भनौँ तत्कालीन एमालेलाई त्यहाँभित्र गइसकेपछि चाहिँ त्यहाँ क्रान्तिकारी साथीहरू त हुनुहुन्छ नि त्यहाँ दिशाविहीन साथीहरू हुनुहुन्छ साँच्चै नेपाललाई रूपान्तरण गर्ने वैदेशिक शक्तिको विरुद्ध दलाल पुँजीपतिहरूका विरुद्ध सामन्ती व्यवस्थाका विरुद्ध चाहिँ एमालेमै रहेका साथीहरूलाई त त्यहाँका पुराना लिडरहरूले चाहिँ अब मुक्ति दिन सक्दैनन् र हामी त्यहाँ गइसकेपछि त्यो फिल्टर गर्न सक्छौँ भन्ने आँट प्रचण्डमा हो कि भन्ने चाहिँ मेरो पहिलो प्राथमिकता हो। यद्यपि त्यहाँभित्र त्यो सङ्घर्ष कति छ कति छैन हामीलाई थाहा छैन। तर के देखियो त भन्दा अहिले
त्यो कुराको अलिक प्रयोग भएको हो कि होइन? एउटा प्रचण्ड मोर्चाहरूले जो प्रहार गरिरहनु भएको छ नेकपाभित्र र अर्को मोर्चा केपी शर्मा ओलीले सम्हालिरहनु भएको छ। र त्यहाँ चाहिँ फेरि कस्तो एउटा सिचुएसन देखियो भने पूर्व जनमुक्ति सेनाका साथीहरू, लिडरहरू, कमान्डरहरू है, प्रभाकरदेखि लिएर केही कमान्डरहरू चाहिँ एमालेतिर पुरै केपी ओलीको पक्षमा र केपी ओलीका मान्छे चाहिँ फेरि प्रचण्डको पक्षमा, त्यस्तो चाहिँ गोलमाल स्थिति देखिया छ। त्यसकारण मलाई लाग्छ त्यो नेपालको आगामी राजनीतिक कार्यदिशासँग त्यो कुरा जोडिन्छ जस्तो लाग्छ। यहाँ जित कसको हुन्छ एउटा विषय हो। र अर्को समस्या कहाँ छ त्यहाँ भने नेकपाले एउटा निर्णय गर्न नसकेको कुरो, अब प्रचण्डजीलाई नै लागु हुन्छ यो कुरो, केपी शर्मा ओलीलाई नै लागु हुन्छ, यो दुईटै मोर्चालाई लागु हुन्छ, पूर्व एमाले र पूर्व माओवादी भनौँ अब है। त्यो दुईटैलाई के लागु हुन्छ भने 2072 असोज 3 को संविधान हाम्रो छिमेकी राष्ट्रले स्वीकार्दैन। हेर्नुहोस् है, त्यहाँ सबभन्दा ठुलो कुरो चीनले त्यसमा संघीयता स्वीकार्दैन र सिङ्गो नेकपाले लिएको नेपालमा एमसिसी पास गर्ने नीति जो छ त्यो नीति चीनले कदापि स्वीकार्दैन। यो कुरा हामीले बुझ्नु पर्यो। र भारतले पनि नेपालमा पछिल्लो चरण विशेष गरी सन् 2014 पछि बिजेपीको उदय भइसकेपछि नेपाललाई व्यवस्थापन गर्दै आइरहेको शक्ति, त्यहाँको र जो थियो त्यो रक्त अहिले छेडिन्छ। त्यहाँ त्यो शक्तिमा त्यो शक्ति छैन। यदि भारतमा कांग्रेस आई हुन्थ्यो भने नेपालमा त्यही अनुसारको शक्ति सन्तुलन हुन्थ्यो। त्यसकारण यो संविधानमा भारतको पनि अब्जेक्सन छ। उसले 2072 असोज 3 पछि त्यो खुला रूपमा नेपालमा नाकाबन्दी लगाएर त्यो देखाइसक्यो। यस अर्थमा मैले देख्ने के हो भने प्रचण्डजीहरू एक स्टेप अझै पनि तल झरेर यो संविधान संशोधनको विषयमा अगाडि बढ्न पर्ने हो र यो संविधान संशोधनमा चीन र भारतका विरुद्ध नहुने गरी जो अहिले नेपालको संविधान र यहाँको अवस्थाले लिएर चीन र भारत सशङ्कित छ र दुईटै मिलेर 2+1 को सिद्धान्त अन्तर्गत नेपाललाई अब राजनीति तवरबाट हुन रहेछ, सैन्य कूटनीति मार्फत अगाडि बढाउनु पर्ने रहेछ भन्ने निष्कर्ष निकालेको बुझ्न सक्छौँ हामीले। चीनको रक्षा मन्त्री र भारतको चाहिँ सेना प्रमुख लगायत रहेको चिफै आएर जुन तयारी एउटा गरे, यसले चाहिँ चीन र भारत मिलेर नेपालमा व्यवस्थापन गर्नेतिर हो। र 1.5 वर्ष अगाडि चाहिँ सी जिनपिङ आएर चाहिँ यहाँ के भन्नुभयो भन्दा 2+1 को सिद्धान्तमा नेपाल अगाडि बढ्छ, हामी त्यसरी हेर्छौँ भनिसकेको अवस्थामा भारत र चीन मिलेर नेपाललाई व्यवस्थापन गर्न सक्छौँ, गर्नुपर्छ भन्ने हो नि त। यो स्पिडमा प्रचण्डजी आइपुग्नु भएन। प्रचण्डजीको एउटा कमजोरी त्यहाँ देख्छौँ हामी। त्यसकारण अब पूर्व एमाले चाहिँ फेरि के भने असाध्यै बुर्जुवा तपाईँको चाहिँ एक किसिमको सामन्त व्यवस्थाभित्र पनि अड्किने कम्युनिस्ट पनि भन्ने, जनताको बौद्धले जनवाद पनि भन्ने होइन, त्यतातिर चाहिँ देखिएको कारणले गर्दा यो नेकपाभित्रको विवाद, अब जाने विवाद भनेको प्रचण्ड र केपी ओलीको लाइन हो। यसमा म अझै प्रचण्डजीलाई मेरो विशेष अनुरोध के हो भने एक स्टेप तल झरेर होइन, विशेष गरी संविधान संशोधन कहाँ र कसरी गर्नुपर्छ के विषयमा हो जनतालाई पनि सोध्ने र छिमेकी राष्ट्रलाई पनि सोधेर चाहिँ उहाँहरू अनुकूल हुने संविधान संशोधन गर्न प्रचण्डजी तयार हुनुपर्छ र त्यो कुरालाई लिएर जनतामा सम्बोधन गरेर चाहिँ प्रचण्डजी आउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो छ। प्रचण्डजीहरू एक स्टेप तल झरेर त्यो संविधान संशोधनको मुद्दामा प्रवेश गर्न सक्नु भएन भने पार्टी फुट्छ। जसरी प्रचण्डजीले अहिलेको अडान लिइरहनु भएको छ नि, यही अडानमा अघि बढ्ने हो। यो अडानमा अगाडि बढ्ने हो भने यसले छिमेकी राष्ट्रलाई चाहिँ घात पुर्याउँछ। संविधान संशोधनमा प्रवेश गर्नुपर्छ एक, यस अर्थमा पार्टी फुट्छ। र चीन र भारतले के भनिरहेछ भने सुझाव दिएको हामीले के प्रश्न पाउँछौँ भने नेकपा नफुट र चीनको BRI परियोजना मार्फत भारतको सहयोग लिएर नेपालले आफूलाई चाहिँ मजबुत आधार तयार पारोस् अथवा समृद्ध नेपाल, सुखी नेपालीको आधार तयार गरोस्, यसको निमित्त हामी सहयोग गर्छौँ भनेर चीन र भारत समेतभरि भनेको अहिलेको स्थितिमा प्रचण्डजी मानिरहनु भएको छैन। र यसलाई टेकेर चाहिँ तपाईँको केपी शर्मा ओली प्रधानमन्त्रीले फेरि पुरै निमिट्यान्न पार्ने गरी चाहिँ एउटा लिडरलाई सखा पार्ने, क्रान्तिकारी धारलाई सखा पार्ने जो लाइनमा केपी ओली देखिन्छ, उस्तै पऱ्यो भने म यो गणतन्त्रलाई नै धर्ममा पारिदिन्छु भन्ने हिसाबसम्मको धम्की जो केपी ओलीले दिनुभयो, यसमा पनि प्रचण्डजीको चाहिँ त्यो एक किसिमको अलिकति कतै 62-63 को उपलब्धि नै जाँदैन कि भनेर चेक एन्ड ब्यालेन्स गर्नको निमित्त सङ्घर्ष चलिरहेको जस्तो मलाई लाग्छ। र अर्को केपी ओलीको के देख्यो भन्दा म सचिवालय पनि जान्न, म बैठक पनि मान्दिनँ भन्नुको मूल कारणै उहाँलाई के छ भने म नै सर्वेसर्वा हुँ, विधि र पद्धति यो सुशासनको पक्षमा म छुइनँ। विधि र पद्धति नमान्ने भनेको त जनतालाई सुशासन नदिने भन्ने कुरा न हो। त्यो अडान उहाँको छ, यो राजनीतिक नेतृत्वको चाहिँ अडान होइन।
भनेको अघि हामीले भन्यौँ नि प्रचण्डमा जुन एउटा एक किसिमको गुण छ त्यो गुण र केपी ओलीको गुण मिल्दैन। यद्यपि राजनीतिक मुद्दाकै हिसाबमा केपी शर्मा ओलीले त प्रष्ट रूपमा बोल्नु भएको छैन, तर उहाँभित्रको कुरा हामीले अनुमान गर्दाखेरि के बुझिन्छ भने अघि प्रचण्डजी एक स्टेप तल आउनुपर्छ भन्ने कुरा संविधान संशोधनको कुरा। विशेष गरी अहिले छिमेकी राष्ट्रले के स्वीकारला भने यो प्रधानमन्त्रीको मनसा त्यो हो कि भन्ने हाम्रो आशंका के हो भने, आशंका भन्दा पनि त्यो सकारात्मकै हुन्छ। संहिता र धर्मनिरपेक्षता खारेज गर्नुपर्छ कम्तीमा, र विकासको आधार तयार गरेर जानुपर्छ भन्ने केपी शर्मा ओलीको मनसाय बुझ्छौँ, र छिमेकी राष्ट्रले पनि त्यो सरकार प्रमुखको हैसियतले उहाँलाई भनेको होला। यो मुद्दा उहाँले बाहिर ल्याउन पनि सक्नु भएको छैन, प्रचण्डको टिममा उहाँले प्रस्ताव गर्न पनि सक्नु भएको छैन। त्यसकारण यो दुइटैको बिचबाट चाहिँ मलाई लाग्छ संयुक्त प्रतिवेदन 28 गतेको उहाँहरूको थाई कमिटीको बैठकबाट यो कुराले काहीँ न काहीँ प्रवेश पाउँछ। यदि सत्तारूढ नेकपा पार्टी विभाजनको दिशातिर अघि बढ्यो भने, पार्टी विभाजन नै भइहाल्यो भने नेपालको राजनीतिक समीकरण कसरी अगाडि बढ्ला सर, केही अनुमान गर्न सकिन्छ? होइन, सहजै सक्छौँ। हामीले भनेको पनि त्यही हो। हामीले त्यस स्थितिमा अब युवा पुस्ताहरू नयाँ योजनासहित प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय शासन व्यवस्थाको योजनासहित अगाडि बढ्नुपर्छ, त्यो तयारी त हाम्रो पार्टी नेपालको स्वतः छ, हामी त्यतापट्टि गइहाल्छौँ। तर तपाईँले भनेको जस्तो चाहिँ इनकेस यो फुटेन र संविधान संशोधनतर्फ गयो भने त यो सुनमा सुगन्ध भयो। छिमेकी राष्ट्रले पनि चाहिँ यसलाई सहयोग गरेर जान्छन् र पश्चिमा शक्तिहरू जो नेपालमा पहिलादेखि खेलेका छन् यिनीहरू मिनिमाइज भएर जान्छन्, उनीहरूले कुनै काम गर्न सक्दैनन् होइन। इनकेस फुट्यो भने के हुन्छ त भन्दा सबभन्दा ठुलो कुरो हामीले छिमेकी राष्ट्रले लिएको नेपाल नीति हामीले हेर्नुपर्छ। अहिले भारतले नेपालको हस्तक्षेपकारी नीति छोडिसकेको अवस्थामा नीतिगत रूपमा त उसले निर्णय गर्ला होइन, यस अर्थमा चाहिँ इपिजीको प्रतिवेदन बनिसकेको छ। हेर्नुहोस् है, यो इपिजीको प्रतिवेदन भनेको भारत र नेपाल बीच नमिलिएको चाहिँ असमान सन्धिहरू कहाँ कहाँ छ, नमिलेको कुराहरू के हो, यसलाई नयाँ समझदारी बनाएर जाउँ भन्ने प्रस्ताव सहितको र दुवै देशको प्रबुद्ध व्यक्तिहरूले दिएको राय सुझाव त्यहाँ छ। यो चाहिँ लिम्पियाधुरा सुस्ताको जो हाम्रो भूगोल मिलिरहेको छैन नि, यो समेत कसरी सुल्झाउने भन्ने विषयले त्यहाँ प्रवेश पाएको छ। हेर्नुहोस्, विकल्प सहितको होइन, यो कार्यान्वयन गरेर जानुपर्छ भन्नुको अर्थ भारतले नेपालमा जो हस्तक्षेपकारी नीति लिएको थियो त्यो यो इपिजी कार्यान्वयन भइसकेपछि इपिजी माथि थप छलफल भएर त्यसलाई पुनर्मार्जित सहित आउला नि त कुराकानी, त्यो भइसकेपछि मिल्छ। चीनले के गरेको छ भने नेपालमा हस्तक्षेपकारी नीति नअँगाले, अब पहिलादेखि नै अँगालेको थिएन, बिआरआईको परियोजना लागू गर भनिरहेको छ होइन। यस अवस्थामा नेपाल 2+1 को सिद्धान्तभन्दा बाहिर अब जान सक्दैन। हेर्नुहोस् है, यो प्रष्ट कुरा। अहिले छिमेकी राष्ट्रको लागि चाहिँ नेपालमा सर्वस्वीकार्य न सत्ता भयो न कोही नेता भयो, समस्या ठुलो यहाँ छ। हेर्नुहोस्, यस अर्थमा हामीले चाहिँ के देख्छौँ भने इनकेस यो फुट्यो, प्रचण्ड र केपी ओलीहरू मिलेनन् भने, यो दुइटै मोर्चा मिलेनन् भने, दोस्रो तेस्रो पुस्ताका नेतृत्वहरूले सुझाव दिँदा पनि मिलेनन् भने मलाई लाग्छ चीन र भारतले यी अहिलेसम्मका स्थापित कोही पनि नेतालाई बाँकी राख्दैन र यिनीहरूलाई सिद्ध्याइसकिसकेपछि उनीहरू अबको विश्व विजेता जो बन्दैछन्, पहिलो चीन विश्वशक्ति बन्दैछ नि, त्यसपछि भारत विश्वशक्ति बन्दैछ र उनीहरू दुइटै देशको उद्देश्य के छ भने क्षेत्रीय देशहरूलाई चाहिँ आर्थिक रूपमा बलियो बनाउँदै एसियालाई पावर हाउसको रूपमा अगाडि बढाउनुपर्छ भन्ने जो उद्देश्य छ, त्यो उद्देश्य पूर्तिमा नेपालबाट त रोकिनेवाला छैन। यस अर्थमा अहिलेका नेतालाई मिल, तिमीहरू मिलेर जाऊ, हामी सहयोग गर्छौँ भनेको अवस्थामा पनि यिनीहरू पार्टी फुटे र यिनीहरू चाहिँ आफ्नो डम्फु बजाउनुतिर लाग्यो भने यी अहिलेका कोही पनि नेता, यो नेकपाको मात्रै होइन, काङ्ग्रेसदेखि मधेसवादी क्षेत्रीय दलहरूदेखि सबै राजनीतिक नेतृत्वहरू चाहिँ एक किसिमको यिनीहरू प्यारालाइसिस हुन्छन्, प्यारालाइसिसमा लान्छन् र चीन, भारत र नेपाल यी तिनटै देश मिलेर हामी जस्ता नयाँ शक्तिहरू उत्पादन हुन्छ र शक्ति युवा पुस्ताको हातमा जान्छ, राज्य संरचना युवा पुस्ताको हातमा जान्छ। त्यो भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय शासन व्यवस्था तुरुन्तै क्रान्तिको माध्यमबाट आउँछ भन्ने हाम्रो बुझाइ छ। हस्, आज महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएकोमा हाम्रो पार्टी नेपालका अध्यक्षज्यू तपाईँलाई धन्यवाद। धेरै धेरै यहाँलाई पनि धन्यवाद। अब तपाईँ धेरै देशव्यापी रूपमा हिँडिरहनु भएको छ। हाम्रो पार्टी नेपालका विचारहरू के हुन्, हामीले कस्तो राज्य व्यवस्था चाहिँ निर्माण गर्न खोज्दैछौँ र अहिलेसम्म हाम्रो शासन व्यवस्था किन बिग्रियो र नेपालमा वैदेशिक शक्तिहरू कसरी सल्भ लागेका छन् भन्ने जो टप नेपाल मार्फत देशव्यापी है र अन्तर्राष्ट्रिय रूपमा चाहिँ के अरे बाह्य देशमा जो युवाहरूले श्रम गरिनु भएको छ, उहाँहरूले पनि हाम्रो धेरै भिडियो हेर्नुहुन्छ र टप नेपालबाट पनि मलाई धेरै प्रतिक्रियाहरू आउँछ। यो सँगसँगै तपाईँलाई मैले फेरि अर्को एउटा आग्रह गर्छु, तपाईँको टेलिभिजन मार्फत
पूर्व जनमुक्ति सेनाका साथीहरूसँग हामी विशेष भेटवार्ता गर्न चाहन्छौँ, राजनीतिक अन्तर्क्रिया गर्न चाहन्छौँ र विप्लवका साथीहरूसँग पनि हामी राजनीतिक अन्तर्क्रिया गर्न चाहन्छौँ। यो देशलाई हामीले बदल्नुपर्छ भनेको के हो भने यो अहिलेको संसदीय व्यवस्थालाई परिवर्तनमा लानैपर्छ। हामीले पहिला त्यो कार्य गर्नुपर्छ। यसको निमित्त मैले स्वयं टप नेपाल र यसको सञ्चालक रविन्द्रजीलाई चाहिँ विशेष आग्रह गरेर जनमुक्ति सेनाका साथीहरू र परिवर्तनकारी साथीहरूलाई हामीलाई भेट्नको निमित्त मैले अनुरोध गरेँ। यसमा मैले अन्तिममा फोन नम्बर पुनः भने, मैले पहिलाको टेलिभिजनमा पनि तपाईँसँग चाहिँ भनेको छु, 98 082 11 898 हाम्रो सम्पर्क नम्बर हो। 98 082 11 898 मा सम्पर्क गर्नुभयो भने हामी अन्तर्क्रिया गरौँ। यो बुर्जुवा व्यवस्थालाई फाल्नै पर्छ, नेपाली जनतालाई धोका दिने नेतृत्वलाई सिद्ध्याउनै पर्छ। अबको एक मात्र एजेन्डा भनेको परिवर्तनको एजेन्डा हो, बुर्जुवा व्यवस्थाको विरुद्ध हो, सामन्ती व्यवस्थाको विरुद्ध हो। दलाल नोकरशाहहरू जो छन् उनीहरूको समूल अन्त्य हाम्रो राजनीतिक उद्देश्य हुनुपर्छ। यति भन्ने मौका दिनुभएकोमा टप नेपाल र तपाईँलाई पुनः धन्यवाद। जय होस्।